नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज हामी मध्ये धेरैजनालाई मनपर्ने एकदमै स्पेशल रेसिपी बनाउन गइरहेको छु, पिरो चिकन चिल्ली। एकदमै सजिलो तरिकामा तपाईले आफ्नो घरमै बनाउन सक्ने गरी आज म यो रेसिपीलाई शेयर गर्दैछु। मलाई आशा छ तपाईलाई आजको यो भिडियो पनि मन पर्छ। भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। सुरु गरौँ आजको हाम्रो चिकन चिल्लीको रेसिपी। यहाँ मैले 850 ग्राम जति हड्डी नभएको कुखुराको मासु लिएको छु। हामीले चिकन चिल्ली बनाउँदा हड्डी भएको कुखुराको मासुलाई पनि पकाउन सक्छौं। भिडियोमा देखाए जसरी तपाईले कुखुराको मासुको क्यूब आकारमा पिस बनाउनु पर्ने हुन्छ। मासुको पिस भने एकदमै ठिक्क बनाउनु होला। धेरै भन्दा धेरै सानो बनायो भनेदेखि यो फ्राई गर्दा अझै मसिनो भएर आउँछ। त्यसैगरी चिकन चिल्ली बनाउनको लागि एकदमै राम्रो भनेको कुखुराको मासुको छातीको भाग हुन्छ। अब हामीले यो कुखुराको मासुको सबै पिसेसहरू राम्रोसँग काटिसकेपछि यसलाई म्यारिनेसनको लागि केही सामग्रीहरू थप्नुपर्ने हुन्छ। त्यसको लागि मैले थपे नुन स्वाद अनुसार। कलरको लागि मैले हाले 1 चम्ची कश्मीरी धुलो खोर्सानी, आधी चम्ची गरम मसला पाउडर, 1 चम्ची लसुनको पेस्ट, 1 चम्ची अदुवाको पेस्ट, 1 चम्ची सेतो भिनेगर, 1 चम्ची सोया सस, एउटा अन्डा, 1 चम्ची बेसनको पिठो, 1 चम्ची मसिनो गरेको मकैको पिठो अथवा कर्नफ्लोर। यो सबै सामग्रीलाई मजाले मिक्स गर्नुपर्छ। बेसनको पिठोको सट्टामा हामीले मैदाको पिठोलाई पनि यो समय प्रयोग गर्न सक्छौं। मैले चाहिँ बेसनको पिठो मैदा भन्दा हेल्दी भएको कारणले यसलाई नै प्रयोग गरेको छु। त्यसैगरी हामीले म्यारिनेट गर्दा यी पिठोहरूलाई प्रयोग गर्दा हाम्रो कुखुराको मासुको पिस भने फ्राई गरेपछि एकदमै नरम र क्रन्ची भएर आउँछ। हामीले यो म्यारिनेसनको काम सकिसकेपछि मिक्सिङ बाउललाई कम्तीमा पनि आधी घण्टासम्म मसलाहरू मजाले लाग्नको लागि छोड्दिन्छौँ। र त्यतिन्जेलसम्मको लागि मैले अर्को प्रोसेसको लागि चाहिने सामग्रीहरू तयार गर्छु। यहाँ मैले तयार गरे एउटा ठुलो साइजको काटेको भिडे खोर्सानी, एउटा ठुलो साइजको प्याजलाई यसरी छुट्टा छुट्टै लेयर निकालेर लिएको छु। 4 देखि 5 वटा मसिनो गरी काटेको हरियो खोर्सानी, 1 मुठी हरियो लसुन र प्याजको छुट्टा छुट्टै डाँठ र पातलाई राखेको छु। 8 देखि 10 वटा मसिनो गरी काटेको लसुन र केही लामो गरी काटेको अदुवा। अब हामीले ग्यासमा एउटा कराई बसाल्छौं। त्यसमा भटमासको तेल हालेर केही समय त्यो तेललाई तताउँछौं। तेल तातिसकेपछि अघि हामीले म्यारिनेट गरेर राखेको चिकनको पिसलाई एक एक गरेर त्यो तेलमा हाल्छौं र मजाले डिप फ्राई गर्छौं। यो समय हिट भने मिडियम टु लोमा हुनुपर्छ। चिकनको पिसलाई भने हामीले एकैपल्ट नहालिकन अलिअलि गर्दै हाल्छौं। याद गर्नुहोला हामीले म्यारिनेट गरेको सबै चिकनको पिसलाई एकैपल्ट हालेर खादेर पकाउनु पर्ने हुँदैन। यसो गर्दाखेरि राम्रोसँग मासु पाक्दैन। त्यसैगरी ग्यासको आँचलाई एकदमै हाई फ्लेममा राखेर पनि पकाउनु हुँदैन। यसो गर्नाले मासु चाहिँ बाहिरबाट त क्रन्ची हुन्छ नै, तर भित्रबाट राम्रोसँग पाकेको हुँदैन। 15 देखि 20 मिनेट मिडियम टु लो हिटमा मजाले फ्राई गरिसकेपछि यो मासुको पिसेस भने एकदमै राम्रो र रातो भएर आउँछ। यो सबै मासुलाई एकैपल्ट निकाल्नु भन्दा अगाडि एउटा निकालेर राम्रोसँग पाकेको छ कि छैन भनेर चेक गर्दैछु। अब सबै कुखुराको मासुलाई राम्रोसँग फ्राई गरिसकेपछि मैले त्यसलाई एउटा पेपर टवेलमा खनाएँ। यसो गर्नाले यसमा भएको एक्स्ट्रा तेल भने निथरिन्छ। अब फेरि त्यही तेलमा बचेको चिकन पिसलाई फ्राई गर्नुपर्छ। साथीहरू, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्दैछ? मन परेमा लाइक चाहिँ गरिहाल्नु होला है। यो चिकनलाई मैले 3 पल्ट गरेर मजाले फ्राई गरिसकेको छु। तपाई चाहनुहुन्छ भने यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ। यत्तिकै खादा पनि यसको स्वाद एकदमै मिठो हुन्छ। अब अर्को स्टेपको लागि एउटा कचौरामा 1 चम्ची जति कर्नफ्लोर हाले, त्यसमा आधी कप पानी हालेर यसलाई मजाले घोले। यो घोलिएको कर्नफ्लोर र पानीको मिक्सलाई एकैछिन त्यसै छोड्छौं। अब हामीले ग्यासमा एउटा सफा प्यानलाई बसाल्छौं। त्यसमा 3 देखि 4 चम्ची जति सोयाबिन तेल हाले। तेल हल्का तातो भइसकेपछि अघि हामीले काटेर राखेको लसुन, अदुवा
अनि हरियो लसुन र प्याजको डाँठलाई हाल्छौँ र मजाले चलाउँछौँ। अब हामी हाल्छौँ काटेर राखेको क्याप्सिकम। यसलाई एकैछिन चलाउँछौँ र अब काटेको प्याजलाई हाल्छौँ। त्यसपछि एकैछिन चलाउँछौँ। अब हामी हाल्छौँ काटेको खुर्सानी। यसलाई चलाउँछौँ। त्यसपछि 2 चम्ची जति मैले टोमेटो केचपलाई हालेँ। 1 चम्ची सोया सस हालेँ। 1 ठुलो चम्ची रातो सुकेको खुर्सानीलाई हालेको छु। यो खुर्सानीलाई मैले पानीमा उमालेर यसलाई पेस्ट बनाएको छु। यो सबैलाई मजाले चलाउँछौँ। मैले हालेँ थोरै नुन, थोरै गरम मसला र सबैलाई चलाउँछौँ। अब अघि नै हामीले घोलेर राखेको कर्नफ्लोर र पानीलाई त्यसमा हाल्छौँ र एकैछिन त्यसलाई उम्लिनलाई छोडिदिन्छौँ। यो समय याद गर्नुहोला हामीले ग्यास चाहिँ ठुलो आँचमा राख्नुपर्छ। यसको पेस्ट मजाले बाक्लो भएर आइसकेपछि अघि हामीले फ्राई गरेर राखेको चिकनको पिसलाई त्यसमा हाल्छौँ। यो चिकनको पिसलाई मजाले ग्रेभीसँग मोल्छौँ। हल्का सुक्खा भइसकेपछि हाम्रो चिकन चिल्ली तयार भइसकेको छ। यसको माथि मैले काटेको हरियो प्याज र लसुनको पत्तालाई हालेँ। यसलाई एकैछिन चलाएँ। अब यति गरिसकेपछि हामीले ग्यासलाई बन्द गर्नुपर्छ। हेर्नुहोस् त हाम्रो चिकन चिल्ली एकदमै तयार भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा सर्भ पनि गर्दैछु। तपाईँ पनि यस्तै तरिकाले आफ्नो घरमा सजिलैसँग चिकन चिल्ली बनाएर खान सक्नुहुन्छ र आफ्नो परिवारसँग रमाउन सक्नुहुन्छ। यसको माथिबाट मैले हरियो लसुन र प्याजको पत्तालाई हालेर गार्निस गर्दैछु। त्यसै गरी एकदमै राम्रो टेस्ट आउनका लागि यसको माथि मैले तिलको दानालाई छर्किएँ। हेर्नुहोस् त हाम्रो चिकन चिल्ली एकदमै मिठो खाउ लाग्दो भइसकेको छ। मैले यसमा केही धनियाको पत्तालाई पनि हालेको छु। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै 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 धन्यवाद। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अर्को पनि भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बाई बाई।